आजदेखि नयाँ आर्थिक वर्ष दुई हजार असी एकासी सुरु आजदेखि आयकर सहितका नयाँ कर कार्यान्वयन आजदेखि नयाँ कर लागू हुँदै के के हुँदैछ महँगो यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस् सार्वजनिक सवारीको भाडा घट्यो कहाँ पुग्न कति लाग्छ भाडा यसको बारेमा पुरै जानकारी आज साउनको पहिलो सोमबार पशुपति नाथमा भक्तजनको भिड आज साउने सङ्क्रान्ति पनि मनाइँदै कसरी सुरु भयो साउने सङ्क्रान्तिको दिन लुतो फाल्ने चलन यसको विषयमा पुरै जानकारी कर्णाली प्रदेशले साउने सङ्क्रान्ति <imit> <imit> आज दियो सार्वजनिक विधान राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देहीमा विवाद पाँच महिनामै जिल्ला अध्यक्ष कुटाकुटको घटना प्रहरीमा मिलापत्र थप अनुसन्धानका लागि काठमाडौँ बोलाइयो संसदीय समितिमा सभापति चयन हुन नसक्दा समितिको काम प्रभावित भइरहेको टिप्पणी संसदीय समितिमा कति छन् उजुरी विधेयक के छ बिजनेस यसको विषयमा एक विशेष रिपोर्ट प्रस्तुत गर्छौ परराष्ट्र मन्त्री एनपी साउथ र भारतीय विदेश मन्त्री एस जय श बिच सरकार सत्ताका लागि परराष्ट्री सन्तुलन गुमाउने काममा संलग्न रहेको नेकपा एमाले उप महासचिव प्रदीप राष्ट्रिय स्वतन्त्र पार्टीका उप सभापति डोल प्रसाद अरियालिएको पक्राउ परे आजदेखि नेपाल समाजवादी पार्टीको संगठन विस्तार अभियान सुरु नौ प्रहरी कर्मचारीलाई विशेष बढुवा पुरस्कार प्रदान गरिने आजदेखि वीर अस्पताल र ट्रमा सेन्टरमा बिहान आठ बजेदेखि नै ओपिडी सेवा सुरु मङ्गलबारदेखि हुने मत्स्य नारायण मलमास मेलाको सम्पूर्ण तयारी पुरा निर्यातमा नगद अनुदान प्राप्त गर्न विभागले माग्यो मूल्य अभिवृद्धि प्रमाणीकरण नाबालिगलाई कर्मचारी प्रहरीको नियन्त्रणमा चरा ठोकिँदा निगमका इरो बढी जहाज ग्राउन्डेड भई काठमाडौँको फोहोर व्यवस्थापनमा फेरि पनि अवरोध नेपालमा सशुल्क प्रसारण हुने विदेशी टेलिभिजन च्यानल आजदेखि बन्द जवान रिलिज सँगै दीपक राज गिरी मल्टिप्लेक्स हल सञ्चालनमा ल्याउने रोयल्टी नतिर्ने निकाय विरुद्ध कानुन

सम्मको विवरण हिजाब नलगाउनेलाई कारवाही गर्न इरानी सडकमा फेरि प्रहरी परिचालन र मेक्सिकोले जित्यो कनका काफ गोल्ड कपको उपाधि दर्शक अनुभव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत सम हात चन्द्र घिमिरी सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार ब्रेकिङ न्युज न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू लिएर हाम्रो मिहिनेतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शकमा अनुभव पलफलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेला आइकनलाई क्लिक गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेखिदिनु होला देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु

प्रस्तुत गर्छौँ हामीलाई अन्तिम समय हेर्नुहोला आउनुहोस् दर्शकमा अनुभव आजका मुख्य समाचार सुरु गरौँ नयाँ आर्थिक वर्ष सुरु भएको र आजदेखि आयकर कर सहितका नयाँ कर कार्यान्वयन भएको प्रसङ्गबाट आजदेखि आर्थिक वर्ष दुई हजार असी एक्कासी सुरु भएको छ नयाँ आर्थिक वर्ष सुरु भएसँगै सरकारले घोषणा गरेका विभिन्न कर सम्बन्धी व्यवस्था कार्यान्वयनमा आएका छन् आयकर आए ऐन दुई हजार अन्ठाउन्नमा सरकारले गरेको संशोधित व्यवस्था अनुसार साउन एक गतिदेखि वार्षिक पचास लाख रुपियाँभन्दा बढी कमाउनेलाई उन्चालिस प्रतिशत आयकर लाग्नेछ यसअघि वार्षिक बिस लाख रुपियाँभन्दा बढी कमाउनेलाई छत्तिस प्रतिशत आयकर लाग्ने गरेको थियो सरकारले पहिलोपटक सुरु गरेको विलासिता कर पनि आजदेखि कार्यान्वयनमा आएको छ सरकारले पाँच तारिक वा सोभन्दा माथिका होटल रेस्टुरेन्ट तथा रिसोर्टहरूले प्रदान गर्ने सेवामा दुई प्रतिशत सिता कर लगाएको छ साथै सरकारले दस लाख भन्दा बढीको बहुमूल्य धातुमा पनि दुई सरकारले आयातित मदिरा र दस लाख रुपियाँ भन्दा बढी मूल्यको हिरा मोती पत्थर जडे सुन वा बहुमूल्य धातुका गहनामा समेत सोही दरमा कर लागू हुने बजेटमा उल्लेख छ यस्तो कर होटल तथा रिसोर्टले सेवा प्रदान गरेको बेला नै असुल गर्नुपर्ने भएको छ आयातित मदिराको भन्सार बिन्दुमै पैठारीका बेला असुली हुनेछ भने दस लाखभन्दा बढीका धातु गहना विक्रेताले असुल गर्नुपर्नेछ त्यस्तै ट्राभल एजेन्सी बिक्री गर्ने वैदेशिक भ्रमण प्याकेजमा पर्यटन शुल्क पनि आजदेखि कार्यान्वयनमा आएको छ गत जेठको पन्ध्र गते सरकारले बजेट सार्वजनिक गरी लगत्तै भन्सार महसुल अन्त शुल्क मूल्य अभिवृद्धि कर सडक निर्माण दस्तो र मोबाइल फोनको दर्ता सम्बन्धी व्यवस्था भने कार्यान्वयनमा आइसकेको छ दर्शक महानुभव सरकारले ल्याएका नयाँ कर नीतिहरू र नयाँ विषय तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला यसैबीच विदेश अध्ययन गर्न जाने विद्यार्थीलाई शिक्षण शुल्क बापत विदेशी मुद्राको सटाई सुविधा दिँदा त्यस्तो सटाई रकममा लिने शिक्षा सेवा शुल्कको दर पनि बढाइएको छ यसअघि त्यस्तो शुल्क दुई प्रतिशत लाग्दै आएकोमा चालु आर्थिक वर्षदेखि अब तिन प्रतिशत पुर्याइएको छ त्यस्तै ते साउनदेखि विदेशमा बिजनेस प्रोसेस आउटसोर्सिङ सफ्टवेयर प्रोग्रामिङ गरी विदेशी मुद्रा ल्याउँदा लाग्ने करमा गरिएको वृद्धि पनि आजदेखि लागू भएको छ यसअघि यस्तो रकम ल्याउँदा एक प्रतिशत कर लाग्ने गरेकोमा आजदेखि दस प्रतिशत कर लाग्ने व्यवस्था आर्थिक ऐनले गरेको छ यसैबीच नेपालमा कृषि व्यवसायमा गत आर्थिक वर्षमा दिइएको शत प्रतिशत कर छुट यस वर्षदेखि हटाइएको छ यसअघि कृषि व्यवसायलाई बिस प्रतिशत करमा पचास प्रतिशत छुट दिएर दस प्रतिशत मात्रै लिने गरिएकोमा गत आर्थिक वर्षमा शून्यमा झारिएको थियो तर चालु आर्थिक वर्षदेखि पुनः पचास प्रतिशत मात्रै छुट दिन थालिएको छ त्यस्तै नेपालमा उत्पादन भएका वस्तु निर्यात गरी प्राप्त गरेको आयमा लाग्ने करमा पचास प्रतिशत छुट विगतमा दिइएकोमा सो छुट पनि हटाइएको छ यस अनुसार अब वस्तु निर्यात गर्ने उद्योगले सोह्र प्रतिशत नै आयकर तिर्नुपर्ने भएको छ त्यस्तै गरी ब्याङ्क वित्तीय संस्था तथा सहकारीमा राखेको निक्षेपबाट सर्वसाधारणले पाउने ब्याजमा विगतमा लाग्दै आएको पाँच प्रतिशत करलाई वृद्धि गरी छ प्रतिशत पुर्याइएको छ ब्याज आयमा लाग्ने कर पनि साउन एक गतिदेखि नै लागु भएको छ यसैबीच नेपालमा युट्युब टिकटक लगायतबाट हुने आमदानीमा पनि साउन एक गतिदेखि कर लगाइएको छ व्यवसाय सञ्चालन नगर्ने प्राकृतिक व्यक्तिले नेपाल बाहिर सफ्टवेयर वा यस्तै विद्युतीय सेवा उपलब्ध गराए बापत वा नेपाल बाहिर परामर्श सेवा उपलब्ध गराए वा सामाजिक सञ्जालमा सभ्य दृश्य सामग्री अपलोड गरे बापत विदेशी मुद्रामा भुक्तानी प्राप्त अब पाँच प्रतिशत कर तिर्नु पर्ने भएको छ यसअघि त्यसरी पैसा प्राप्त गर्दा एक प्रतिशत कर तिरे पुग्दथ्यो त्यस्तो रकम भुक्तानी हुँदा ब्याङ्कले नै पाँच प्रतिशत कट्टा गरी भुक्तानी गर्छ त्यस्तै इ कमर्स अपरेटर मार्फत बिक्री गरेको वस्तु तथा सेवा बिक्री गरी सो बापतको रकम इ कमर्स अपरेटरले वस्तु वा सेवा धनीलाई भुक्तानी गर्दा सो रकममा एक प्रतिशत अग्रिम कर कट्टी गर्नुपर्ने व्यवस्था पनि साउन एक गतेबाट नै लागू भएको छ यो व्यवस्थाले दराज जस्ता प्लेटफर्मबाट सामान बेच्ने वा पठाओ राइडरले एक प्रतिशत कर कट्टी गरेर मात्र भुक्तानी पाउँछन् यसै आर्थिक ऐनले बचत तथा ऋणको कारोबार गर्ने सहकारीलाई आयकरमा वृद्धि गरेकोमा पनि त्यो पनि साउन एक गतिबाट लागू हुने भएको छ अब नगरपालिकामा सञ्चालित बचत तथा ऋण सहकारीले दस प्रतिशत उपमहानगरपालिकामा सञ्चालितले पन्ध्र प्रतिशत र महानगरपालिकामा सञ्चालितले बिस प्रतिशत करले आयकर तिर्नुपर्ने भएको छ यसअघि यस्तो दर क्रमशः पाँच दस र पन्ध्र प्रतिशत थियो गाउँपालिकामा सञ्चालित सहकारीलाई भने आयकरमा शत प्रतिशत छुट प्रदान गरिएको छ यसैबिच भाडाका सवारी साधनले एक वर्षमा एकमुष्ट तिर्ने आयकरमा पनि वृद्धि गरिएको छ यस्तो आयकर सवारी साधन दर्ता वा नवीकरणका बेला तिर्नुपर्छ भाडामा तेह्र सय सिसीसम्मका सवारी साधन चलाउनेले विगतमा चार हजार कर एकमुष्ट लाग्दै आएकोमा त्यसलाई साढे पाँच हजार पुर्याइएको छ त्यस्तै बसले विगतमा आठ हजार तिर्दै आएकोमा अब दस हजार पाँच सय तिर्नुपर्ने जनाइएको छ दर्शक मानुभव आजदेखि लागू हुँदैछन् यी तिन थरी कर के के हुँदैछ महँगो भन्ने विषयवस्तुमा हामीले यो सामग्री हामीले प्रस्तुत गऱ्यौँ यसप्रति तपाईँको धारणा के छ नेपाल सरकारले लगाएको जुन कर नीतिहरू छ यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला सरकारले पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू गरेसँगै सार्वजनिक यातायातको भाडा पनि घटाएको छ चा। स्वचालित प्रणालीले डिजेल र पेट्रोलको मूल्य घटाए लगतै यातायात व्यवस्था विभागले पनि भाडा समायोजन गरेको हो स्वचालित प्रणाली अनुसार डिजेलमा चार र पेट्रोलमा प्रति लिटर छ रुपियाँ घटेको थियो त्यसलाई आधार बनाएर यातायात व्यवस्था विभागले यात्रुवाहक सवारी साधनमा दुई दशमलव एक तिन प्रतिशत भाडा घटाएको छ मालवाहक सवारीमा पहाडमा दुई दशमलव सात आठ र तराईमा तिन दशमलव शून्य नौ प्रतिशतले भाडा घटेको महानिर्देशक नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो घटाएको भाडा दर लागू भएको छ त्यसको अनुगमन यातायात व्यवस्था कार्यालय र ट्राफिक प्रहरीलाई जिम्मा दिएको छ भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले भन्नुभयो पेट्रोलियम पदार्थमा पाँच प्रतिशतभन्दा बढी घटबड भएमा नयाँ भाडा नयाँ भाँडादर समायोजन गर्ने वैज्ञानिक भाडादर कायम सम्बन्धी कार्यविधिको व्यवस्था छ त्यही कार्यविधिमा रहेर भाडा समायोजन गरिएको छ उहाँको भनाइरहेको छ दर्शक मानुभव यहाँहरूले स्क्रिनमा कुन ठाउँमा पुग्नका लागि कति रकम लाग्छ भन्ने विषयवस्तुको स्क्रिन सट देखिरहनु भएको छ र यहाँहरूले हेर्न सक्नुहुनेछ जुन कुरा स्क्रिनमा देखिरहनु भएको छ आज साउन महिनाको पहिलो सोमबार काठमाडौँको पशुपतिनाथ मन्दिर सहित देशभरका शिवालयमा भक्तजनको भिड लागेको छ काठमाडौँको पशुपतिनाथमा देख्न सकिन्छ साउने सोमबारको पूजाआजा गर्न गएका दर्शनार्थीका लागि बिहान तिन बजेदेखि नै चारै ढोका खुल्ला गरेर भक्तजनलाई दर्शन गराइएको हो दर्शनार्थीका लागि सुरक्षा स्वयंसेवक परिचालन दर्शन व्यवस्थापन स्वास्थ्य शिविर खानेपानी लगायत व्यवस्थापन गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ साउन महिना र सोमबार भगवान शिवजीको महिना र बार भएकाले पनि यस अवसरमा धेरै भक्तजनको भिड लाग्ने गर्छ काठमाडौँ उपत्यकामा पशुपतिनाथ सहित गोकणेश्वर सन्तानेश्वर डोलेश्वर किराँतेश्वर भालेश्वर काभ्रे पलाचोकको साँगा तनहुँको देवघाट म्याग्लीको घलेश्वर मध्य नेपालको इसानेश्वर लगायतका शिवालयमा भक्तजनहरूको बिहानदेखि स्नान गरी महादेवको पूजा पूजाआराधनामा व्यस्त रहेको जनाइएको छ यसै आज साउन एक गते साउने सङ्क्रान्ति पर्व परम्परा अनुसार स्नान दान र आफन्तहरू जमघट भई रमाइलो गरी मनाइँदैछ सूर्यले मिथुन राशिको भोग पुरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन आज देशभर साउने सङ्क्रान्तिको रूपमा मनाउने चलन छ बिहानदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकाले आजदेखि दक्षिणायन सुरु हुन्छ माघ एक गते सुरु हुने उत्तरायण र साउने एक गतेदेखि सुरु हुने दक्षिणायनलाई विशेष दिनका रूपमा मनाउने गरिन्छ अधिकांश नेपालीहरू असार महिनाभर रोपाईमा व्यस्त हुने भएकाले हिलो मैलोबाट लाग्ने छाला सम्बन्धी रोग ठिक पार्न भन्दै साउने सङ्क्रान्तिको दिन लुतो फाल्ने चलन पनि चलिया आएको छ परम्परा अनुसार काग भलायो कुकुर डाइनो लुतेझार पानी अमला कागती अम्बा नास्पति आदिका औषधिका रूपमा समेत प्रयोग हुने वनस्पति राखेर कन्डार र नाम गरेका राक्षसको पूजा गरी अगुल्टो फालिन्छ लुतो फाल्दा आ आफ्नो कुल परम्परा अनुसार नाङ्लो ठटाउने शङ्ख फोक्ने घन्टी बजाउने ढोका बन्द गर्ने चलन नेपाली समाजमा छ साउन महिनालाई विशेष रूपमा भगवान् शिवको पूजा भनेर पनि गरिन्छ महिलाले हरियो चुरा लगायतका कपडा लगाएर प्रकृतिसँग नजिक भएको देखाउने गरिन्छ योभन्दा अगाडि हामीले केही वर्ष अगाडिसम्म घर घरमा खास गरी साउने सङ्क्रान्तिको दिन लुतो फालिसके पछाडि तिरे लगाउने हातमा चाहिँ तिउरी लगाउने भनेर भनिन्थ्यो तर अहिले पछिल्लो समय विदेशबाट आयाती मेहेन्दीहरू लगाएर नारीहरू सजिएको हामी देख्न सकिन्छ दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला पछिल्लो संस्कृति जुन नेपालको संस्कृति हराउँदै गएको छ र विदेशबाट आयातित संस्कृतिहरूले चाहिँ लोकप्रियता कमाइरहेको छ खास गरी ती पहिलाका रमाइला चाहिँ लुतोपुत्तो लैजाओ पल्लागामले भन्ने जुन खालको चलन थियो जुन खालको रमाइलो पनि थियो त्यो आजकल हराउँदै गएको भनेर बिहानको न्युजमा पनि धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ तपाईँलाई कस्तो लाग्छ साउने सङ्क्रान्ति भन्ने कस्तो कुराको याद आउँछ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला यसैबीच कर्णाली प्रदेशमा साउने सङ्क्रान्तिको दिन, बिदा दिन सार्व बिदा आज सार्वजनिक विदा दिइएको छ आजको दिनलाई कर्णालीमा देउडा पर्वको रूपमा समेत मनाउने गरिन्छ र साउने गते प्रदेशभित्रका सम्पूर्ण सरकारी तथा सार्वजनिक सङ्घ संस्थामा विदा लागू हुने मन्त्रालयका सूचना अधिकारी रोशन साईले जानकारी दिनुभएको छ प्रदेश सरकारको दुई हजार अठहत्तर चैत उन्तिस गतिको बसेको मन्त्री परिषद बैठकले आज साउने सङ्क्रान्ति तथा देउडा पर्वको अवसरमा विदा दिने निर्णय गरेको थियो दर्शक दर्शकमानुभव साउने सङ्क्रान्तिको विषयमा हामीले जुन समाचार पढ्यौँ खास गरी धेरैलाई लाग्न सक्छ लुतो फाल्ने चलन हामीले जुन भन्यौँ साउने सङ्क्रान्तिका दिन लुतो फाल्ने चलन कसरी सुरु भयो होला त यसको विषयमा धेरैलाई थाहा नहुनसक्छ अथवा थाहा भएका पनि पुनर्ताजकी हुनसक्छ अथवा हाम्रा जुन चलनहरू छन् त्यसमा एउटा मात्रै मान्यता छैन धेरै मान्यताहरू छन् भनेको यसरी सुरु भएको भनेर कसैले भन्न सक्छ अर्कैले कुनै अर्को आइडिया भन्न सक्छ यहाँहरूलाई पनि लुतो फाल्ने जुन संस्कृति कसरी सुरु भयो जस्तो लाग्छ त्यो कुरा लेखिदिनु होला र लुतो फालिसके पछाडि सम्बन्धी रोगबाट मुक्ति पाइने जुन शास्त्रीय जनविश्वास छ पछिल्लो समय यो संस्कारमा कमी आइरहेको भए पनि केही धार्मिक स्थलमा सामाजिक रूपमै लुतु फ्याँक्ने संस्कृति मनाउन लागिएको छ यस्तै केही धार्मिक तीर्थस्थलमा सामाजिक रूपमा नै लुतु फाल्ने प्रचलन परम्परागत रूपमा चलिआएको छ वर्षको दुईवटा ठुला सङ्क्रान्तिमध्ये स्थाउने सङ्क्रान्ति पनि एक हो देवताको उत्तरायणमा दिन र दक्षिणायणमा रात हुन्छ भन्ने मान्यता छ पञ्चाङ्ग निर्णायक समितिका सदस्य सचिव सूर्यप्रसाद ढुङ्गेल विवाह व्रतबन्ध आदि कार्यका लागि उत्तरायण राम्रो मानिन्छ भने हाम्रा महत्वपूर्ण चाडहरू दक्षिणायणमा पर्ने गरेको बताउनुहुन्छ त्यस्तो लुतु फाल्ने विधि पनि छ लुतु फाल्ने विधि कस्तो छ त साउने सङ्क्रान्तिको दिन कतिपय ठाउँमा सङ्क्रान्ति सुनाउन जाने चलन पनि अहिले देख्न सकिन्छ सङ्क्रान्ति सुनेर यस दिन स्नान गरेर दान गर्दा पुण्य प्राप्त हुन्छ भन्ने मान्यता छ लुतो फाल्ने दिन दिउँसो जङ्गलमा गएर विभिन्न प्रजातिका वनस्पतिहरू सङ्कलन गर्ने गरिन्छ यस दिन भलाएको पात तिउरी पानी सरो देवी सरो कुकुडाइनोको लहरो धसिङका बोट उन्यु जातको नागवेली कोरिलो सिउँडी सेस्नु जराइसहितको पानी अमला लगायतका विविध वनस्पति जम्मा गर्ने गरिन्छ लुतो फाल्ने कर्म साउन एक गति साँझ गरिन्छ सूर्यास्त पछि दिनभर जम्मा पारेको वनस्पतिको साथमा कन्दारकको पूजा गरिन्छ जसलाई लुते देवताको रूपमा चिन्ने गरिन्छ यी सबै चिज बाघ बिमिरो तथा निहुवालाई राखेर पनि कन्दारकको पूजा गर्ने गरिन्छ संस्कृतिमा यो पर्व लुत निक्षेपण पर्वको नामले चिनाउने गरिएको छ यसको अर्थ लुतु फाल्ने नै हो यो हिलोमा बेसरी काम गर्दा हुन सक्ने हिले हिलेखेर हटाउने र छालाको सङ्क्रमणबाट बच्ने उपायको रूपमा लिइन्छ पूजा सकेपछि दियालो बालिन्छ कुरिलो डाँटमा राखेर रा, आगो बालिसकेपछि त्यो दाउरा आफै पड्किन सुरु हुन्छ कुरिलोको डाँटलाई पाँचदेखि सातवटा मुठा बनाइएको हुन्छ ती सबैलाई अगुल्टोको रूपमा प्रयोग गरिन्छ दाउरालाई सबै दिशातिर फालिन्छ कन्दारकको पूजाको समयमा घरमा कसैले ढिकी कुट्ने कसैले नाङ्लो ठट्टाउने वा शङ्ख फुक्ने जस्ता काम पनि गर्ने गरिन्छ त्यसो बेला ऊ बेलाको लुतु फाल्ने चलन पहिलेको र अहिलेको लुतु फाल्ने चलनमा धेरै परिवर्तन भएको देखिन्छ अहिले धसिङले सँगै नरक कटकका बोट तितेपाती जस्ता विभिन्न वनस्पति वनपाखा गएर जम्मा गर्ने संस्कृति हराएको पाइन्छ यसको साटो छवालीका मुठा बाँध्ने चलन छ पहिले लुतो फाल्ने परम्पराका नाममा विविध वनस्पतिको वनस्पतिको संरक्षण गरिने परिपाटी पनि अहिले हराएको देख्न सकिन्छ दर्शक महानुभाव हामीले यहाँहरूलाई लुतो फाल्ने जुन चलनको विषय विधिको विषय र कसरी सुरु भयो त भन्ने विषयवस्तु जानकारी गरायौँ तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अब बाँकी समाचार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा रूपन्देहीको विवाद बढ्दै गएपछि पाँच महिनामा नै जिल्ला अध्यक्ष फेरिएको छ भने आपसी कुटपिटको विषयलाई इलाका प्रहरी कार्यालयमा मिलापत्र गराइएको छ पार्टी केन्द्रले यो घटनामा संलग्न भएको र विषय बाहिर ल्याउने सदस्यलाई थप अनुसन्धानका लागि काठमाडौँ बोलाएको छ जिल्ला अधिवेशनपछि बढ्दै गएको विवाद सदस्यता खारेजी र कुटपिट गरेको विषय प्रहरीसम्म पुगेपछि रासोपाको आलोचना हुन थालेको छ यो विषय नेपाल प्रेस लगायतका विभिन्न अनलाइनमा समाचार प्रकाशन भएको थियो विवाद बढ्दै गएपछि अहिले जिल्लाका संयोजक रहेका प्रकाश गुवालेलाई हटाएर प्रदेश कमिटी सदस्य बुद्धि प्रसाद शर्माला रूपन्देहीको संयोजक बनाइएको छ त्यसै गरी यो विवाद बाहिर ल्याउने सैना महिनाका दामोदर खत्रीलाई पार्टीको केन्द्रीय अनुसन्धान विभागले काठमाडौँ बोलाएको छ विवाद सार्वजनिक गरेका पार्टीका सैना महिनाका दामोदर खतिले पार्टीभित्रका समस्या बाहिर ल्याएको र यो विषयमा केन्द्रीय अनुसन्धान टिमले चार गते काठमाडौँ बोलाएको बताएका छन् मैले पार्टीभित्र अनुशासनको कुरा उठाएको थिएँ जिल्ला अध्यक्षको नैतिकताको कुरा उठाएको थिएँ आखिर मैले उठाएको विषय हेरेर नै जिल्ला अध्यक्ष फेरिएको छ भनेपछि मेरो जित भयो अब काठमाडौँमा के कुरा हुन्छ त्यसपछि अगाडि बढ्ने हो उनले भनेका छन् पार्टीका लुम्बिनी प्रदेश अध्यक्ष ज पाठकले विवाद भएकाले नयाँ विकल्पका लागि नेतृत्व फेरिएको बताएका छन् नयाँ अध्यक्ष बनेका बुद्धि शर्माले पार्टीले फेरिको अध्यक्षमा जिम्मेवारी दिएको र सबै क्षेत्रका भावनालाई समेटेर लैजाने बताएका छन् आगामी मक्सरमा हुने पार्टीको अधिवेशनमा नेतृत्व हत्याउने उद्देश्यले एक समूहले स्थापना कालदेखि पार्टीमा लागेका का कार्यकर्ताको सदस्यता खारेजी र कुटपिटको तहसम्म पुगेको भन्दै सो पार्टीका सैना महिना ऱ्यापिड एक्सन टिम संयोजक दामोदर खत्रीले आफूमाथि अन्याय भएको विषय बाहिर ल्याएका थिए विधान अनुसार पार्टी सञ्चालन गर्नुपर्छ भन्ने आवाज उठाउँदा पार्टीका प्रदेश उपसभापति शालिग्राम घिमिरी संयोजक प्रकाश रोपण क्षेत्र नम्बर दुईका क्षेत्रीय सदस्य विक्रम तिवारी लगायतको समूहले राति नौ बजेको समयमा पार्टी कार्यालयमा बोलाइ आफूलाई कुटपिट गरेको र उल्टै आफू विरुद्ध कुटपिटको उजुरी दिएको गुनासो उनले गरेका थिए तर प्रहरीमा भने उनले आफैबाट हात उठाएर गल्ती भएको कागजमा हस्ताक्षर गरेका छन् उनले पत्रकार सम्मेलन गरी पार्टीलाई विधान अनुसार चलाउनुपर्छ भन्ने आफ्नो आवाजलाई दबाउन प्रदेश उपसभापति घिमिरी जिल्ला संयोजक गेवाली क्षेत्रीय सदस्य तिवारीको समूहले आफूसँग अनुचित प्रस्ताव राखेको र उनीहरूको प्रस्तावमा सहमत नभएपछि कुटपिटमा उत्रिएको आरोप लगाएका थिए दर्शक महानुभव यसप्रति धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला संसदीय समितिमा सभापति चयन हुन नसक्दा समितिको कामहरू प्रभावित भइरहेको छ संसदीय समिति गठन भएको लामो समयसम्म पनि समिति सभापति चयन हुन नसक्दा समितिले गर्ने काम कारवाहीहरू प्रभावित बनेका छन् हाल समितिको बैठक समितिका ज्येष्ठ सदस्यहरूको सभापतित्वमा बस्दै आएको छ निर्वाचित समिति सभापति नहुँदा समितिको काम कारवाही प्रभावकारी हुन नसकेको हो राजनीतिक दलहरूले आपसी समझदारीमा समिति सभापतिको भागभण्डा गरेको कुरा नेताहरूले बताउँदै आए पनि अहिलेसम्म समितिले सभापति भन्ने भाउ पाउन सकेको छैन न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै सङ्घीय संसद सचिवालयका प्रवक्ता एकराम घिरीले विभिन्न समितिमा दसवटा विधेयकहरू विचाराधीन रहन अवस्थामा रहेको बताउनुभयो उहाँले राज्य व्यवस्था तथा सुशासन समितिमा चारवटा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा एउटा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा एउटा कानुन न्याय तथा मानवाधिकार समितिमा दुईटा शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा दुईवटा विधेयक दफावार छलफलका लागि पठाइएको जानकारी दिनुभयो त्यसबाहेक प्रतिनिधि सभामा छवटा विधेयक प्रक्रियामा रहेको उहाँको भनाइ छ उहाँले समिति बैठक अहिलेसम्म गम्भीर प्रकृतिका विषयवस्तुमा प्रवेश नगरेको बताउनुभयो प्रवक्ता गिरीले समितिहरूमा सार्वजनिक हित र सरकारका विषयमा उजुरी परिराखेको पनि बताउनु उहाँले समितिले उजुरी उप सम्बन्धित निकायमा बोलाएर छलफल गर्ने गरेको बताउनु भएको छ उहाँले कार्यपालिकाबाट सम्पादन हुने कामहरूको निगरानी संसदीय समितिले गर्ने भएकाले समितिहरूको काम प्रभावकारी हुनुपर्नेमा जोड दिनुभएको छ परराष्ट्र मन्त्री एनपी साउदर भारतीय समकक्ष जयशंकर बीच भेटवार्ता भएको छ बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास भिमस्टेक सदस्य राष्ट्रका परराष्ट्र विदेश मन्त्रीहरूको छलफलका क्रममा थाइल्यान्डको ब्याङ्ककमा उनीहरू बीच साइड लाइन भेटवार्ता भएको हो भारतीय विदेश मन्त्री जयशङ्करले फेसबुकमा फोटो पोस्ट गर्दै नेपालका परराष्ट्र मन्त्रीसँग भेट भएको जानकारी गराएका छन् उनले दुई मन्त्री मन्त्रीबिच आफ्नो नेतृत्वले तय गरेको एजेन्डा कार्यान्वयनमा सहकार्य गर्ने सहमति भएको उल्लेख गरेका छन् बैङ्कमा सोमबार बिमस्टेक सदस्य मुलुकका विदेश बीच आपसी सहयोग सुदृढ पार्ने उपायहरूबारे छलफल भएको जनाइएको छ प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदप कुमार घिवालीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता टिकाउनका लागि नेपालको परराष्ट्र नीतिमै सन्तुलन घुमाउने खालको काममा संलग्न भएको आरोप लगाउनु भएको छ प्रधानमन्त्री दालको हालै सम्पन्न भारत भ्रमणबारे संकेत गर्दै उहाँले पछिल्लो दिनमा सत्ता टिकाउनका लागि जस्तो सुकै जोखिम मोल्न पनि तयार भएको उल्लेख गर्दै त्यस्तो हुन नदिनका लागि सरकारलाई सचेत गराउन बुद्धिजीवीहरूलाई समेत आग्रह गर्नुभयो त्रिभुवन विश्वविद्यालय नेपाल र एसियाली अनुसन्धान केन्द्र सिन्हासले किर्तिपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै उपमहासचिव महासचिव घिवालीले सत्ता लागि परराष्ट्र नीतिमा विचलन ल्याउने काम नगर्न पनि सरकारलाई सचेत गराउनु भएको छ प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा नेपालको हितलाई समेत ध्यानमा नराखी विद्युत खरिद सहितको सम्झौता गरेको भन्दै उहाँले आपत्ति जनाउनु भयो पछिल्लो दिनमा नेपालले नजान्दिदो ढङ्गले एउटा देशप्रति बढी आसक्ति देखाउनु राष्ट्रका लागि हितकर नभएको उपमहासचिव गेवालीले पटक पटक दोहोऱ्याउनु भयो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति ढोलप्रसाद अर्याललाई धम्की दिएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ सा। असार उन्नाइसमा मोबाइलमा म्यासेज पठाएर उपसभापति अर्याललाई धम्की दिएको आरोपमा प्रहरीले खोटाङ घर भएका विजय कालीकोटेलाई पक्राउ गरेको हो उनले तेस दिन दिउँसो एक बजेर छब्बिस मिनटमा रासोपाका उपसभापति ढोलप्रसाद अर्याललाई मोबाइलमा म्यासेज पठाएर ज्यान मार्ने आशयको धम्की दिएको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीले जानकारी दिनुभयो नेकपा मालेका नेता एवं पूर्व मन्त्री विजय बहादुर यादव ब्याङ्किङ कसुरमा पक्राउ परेका छन् उम्मिनी प्रदेशको पूर्व भूमि व्यवस्था तथा सहकारी मन्त्री समेत रहेका यादवलाई बाँकी प्रहरीले पक्राउ गरेर बुटबल ल्याउँदै गरेको रूपन्देही प्रहरी प्रवक्ता डिएसपी श्यामू अरियालले जानकारी दिनुभयो गतमाग दस कति रूपन्देहीको सियारी गाउँपालिका एक्काउमा उमा शङ्कर यादवलाई उनले बाह्र लाख अठाइस हजार रुपियाँको चेक दिएका थिए ब्याङ्क अफ काठमाडौँको उक्त चेक लिएर रकम निकाल्न जाँदा खातामा रकम नभएको पाइएपछि विजय बहादुर यादव विरुद्ध ब्याङ्किङ कसुरको मुद्दा परेको थियो दुई हजार चौरात्तर सालको प्रदेशसभा निर्वाचनमा उनी जसपाबाट बाँकीको क्षेत्र नम्बर एकबाट निर्वाचित भएका थिए पार्टीको निर्देशन विपरीत सरकारमा सहभागी भएर भूमि व्यवस्था तथा सहकारी मन्त्री बनेपछि जसपाले उनलाई कारवाही गरेको थियो त्यसपछि गत निर्वाचनको बेला एमाले प्रवेश गरेर प्रदेश सभामा प्रतिस्पर्धा गरे पनि उनी जसपाका भण्डारीलाल यादवसँग पराजित भएका थिए नेपाल समाजवादी पार्टीले आजदेखि संगठन निर्माण तथा विस्तार अभियान सञ्चालन गरेको छ अबको राष्ट्रको संकल्प समाजवादी विकल्प भन्ने नारा साहित बुझ्तमा चल्ने अभियानको नेस्ताका केन्द्रीय पदाधिकारीहरूले साथै प्रदेशमा वृक्षारोपण गरी कार्यक्रम सुरु गरिएको हो अभियानको कोशी प्रदेशमा उपाध्यक्ष हिशिला यामी मधेस प्रदेशमा अध्यक्ष महेन्द्र राई यादव बागमती प्रदेशमा सह अध्यक्ष गङ्ग श्रेष्ठ गण्डकी प्रदेशमा अध्यक्ष डाक्टर बाबुराम भट्टराई लुम्बिनी प्रदेशमा सह अध्यक्ष गोविन्द चौधरी कर्णाली प्रदेशमा भक्तबहादुर शाह र सुदूरपश्चिम प्रदेशमा उपाध्यक्ष दुर्गा शोभको नेतृत्वमा अभियान सञ्चालन हुनेछ पार्टी ध्यक्ष डाक्टर भट्टराईले गोर्खाको पालुङटा नगरपालिका एक खोपलाङ ज्योति चौथारामा विभिन्न प्रजातिका वृक्षारोपण गरेर अभियानको सुरुवात गर्नुभयो त्यस्तै कोशी प्रदेशमा आत्मनिर्भर अर्थतन्त्रको नारासहित मोरङ र सुनसरी जिल्लामा दुई सय थान फलफुलको वृक्षारोपण गरेर अभियान सुरु हुने प्रदेश इन्चार्ज भरत दाहालले जानकारी दिनुभयो मधेसमा फुलको बिरुवा रोपेर अभियान सञ्चालन गर्ने नेसपा नेता प्रमोद यादवले जानकारी दिनुभएको छ अभियान सातवटा प्रदेशका सबै जिल्ला तथा केही आवश्यकताअनुसार पालिका तहमा समेत सञ्चालन गरिने कार्यक्रम रहेको नेसपाले जनाएको छ नेपाल प्रहरीका महानिरीक्षक बहादुर कुँवरले नौजना प्रहरी अधिकारीलाई विशेष बढुवा गर्नुभएको छ कुवरले एकजना प्रहरी नायब निरीक्षक दुईजना प्रहरी, दुई प्रहरी सहायक निरीक्षक पाँचजना सहायक हवलदार र एकजना जवानलाई विशेष बढुवा गर्नुभयो आर्थिक वर्षको अन्तिम दिन असारको एकतिस गतिको निर्णयअनुसार कुँवरले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा कार्यरत तिलराम बोहरा सार्कीलाई प्रहरी वरिष्ठ नायब निरीक्षकमा बढुवा गर्नुभयो त्यस्तै अर्जुन सेट्टी र वामदेव घिमिरेला प्रहरी सहायक निरीक्षकबाट प्रहरी नायब निरीक्षकमा बढुवा गर्नुभयो प्रहरी सहायक हवलदारहरू सुभाष नेपाली लक्ष्मण सापकोटा भुधरमणि जोशी गनकुमार खण्डलुक र उपेन्द्र चौधरी प्रहरी होलदारमा बढुवा भएका छन् प्रहरी जवान लोचन अधिकारी प्रहरी सहायक होलदारमा बढुवा भएका छन् प्रहरी नियमावली दुई हजार एकहत्तरमा उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीलाई नीति निर्माण समितिको सिफारिसमा श्रेणीविहीन बाहेक राजपत्र अङ्कित पदसम्म एक तहमाथिको रिक्त पदमा बढुवा गर्न सक्ने उल्लेख छ यसरी एक आर्थिक वर्षमा दसजनासम्मलाई बढुवा गर्न सक्ने व्यवस्था गरिएको छ वीर अस्पताल र राष्ट्रिय ट्रमा सेन्टरमा आजदेखि बहिरङ्ग सेवा ओपिडी बिहान आठ बजीदेखि सुरु भएको छ यसअघि बिहान नौ बजीदेखि ओपिडी सेवा सञ्चालन हुँदै आएको थियो बिच अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले बिरामीलाई सहज सेवा दिने उद्देश्यले ओपिडी सेवा बिहान आठ बजीदेखि सुरु गरिएको जानकारी दिनुभयो दुवै अस्पतालमा टिकटको समय बिहान सात बजेदेखि अपरान्न दुई तिस बजीसम्म निर्धारण गरिएको उहाँले जानकारी दिनुभयो वीर अस्पतालमा शल्यक्रिया सेवा बिहान आठ बजीदेखि सुरु हुने अस्पतालले जनाएको छ अस्पताल प्रशासनले सबै कर्मचारीको यी हाजिरी अनिवार्य गरिएको जनाएको छ अस्पतालबाट दैनिक तिन हजार बिरामीले ओपिडी सेवा लिइरहेको जनाइएको छ मत्स्य नारायण मलमास मेलाको सम्पूर्ण तयारी पुरा भएको छ साउनको दुई गते अर्थात् भोलि मङ्गलबार प्रतिपदादेखि मेला सुरु गर्नका लागि मन्दिर व्यवस्थापन समितिले सम्पूर्ण तयारी पुरा गरेको जनाएको छ मत्स्य नारायण मन्दिरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै चन्द्रगिरी नगरपालिका वडा नम्बर नौ नौका अध्यक्ष अच्युत अधिकारीले मेलाको सम्पूर्ण तयारी पुरा भएको जानकारी दिनुभयो उहाँले मलमासको एक महिना अन्य भगवानको पूजा आराधना नहुँदा पुरुषोत्तम विष्णु भगवानको पूजा पूजा आराधना हुने बताउनु भयो मेलाको सम्पूर्ण तयारी सकिसकेको र दर्शनार्थीका लागि आवश्यक दर्शनको सहज व्यवस्था मिलाइएको उहाँले बताउनु भयो मन्दिर

स्थित नाग कुण्डमा स्नान गरी रोगहरू नष्ट हुने विश्वास छ पौराणिक कथन अनुसार भगवान विष्णुले मत्स्य गाउँमा दस अवतार मध्ये पहिलो मत्स्य अवतार ग्रहण गरेको मान्यता छ पौराणिक राजा सत्यव्रतले कुवा खनाएको र पछि भगवान विष्णुले त्यही कुवामा मत्स्य अवतार धारण गरेको तथ्य विभिन्न पुराणमा उल्लेख छ गोपाल वंशका पालामा मात्रै कुवाको अस्तित्व सार्वजनिक भएको र मन्दिर कालमा निर्माण भएको विश्वास गरिएको छ <San> उद्योग विभागले निर्यातमा नगद अनुदान प्राप्त गर्ने उद्योगी व्यवसायलाई प्रक्रिया सुरु गर्न आग्रह गरेको छ एक सूचना जारी गर्दै विभागले निर्यातमा अनुदान दावी गर्नका लागि आवश्यक पर्ने मूल्य अभिवृद्धि प्रमाणीकरण गर्न भनेको छ जसअनुसार उद्योगी र व्यवसायीहरूले आजदेखि असोज मसान्तसम्म विभागले तोकेको विवरणसहित तो निवेदन पेश गर्नुपर्नेछ विभागले उद्योगी व्यवसाय सङ्घ मूल्य अभिवृद्धिको सो घोषणा उद्योग दर्ताको प्रमाण वस्तु निर्यात गरेको विवरण र निर्यात भएको वस्तुमा प्रयोग भएको कच्चा पदार्थ खपतको विवरण पेश गर्न भनेको छ यसरी विवरण पठाउँदा कच्चा पदार्थ पैठारी गरेको वा स्वदेशमै खरिद गरेको विवरण पनि उद्योगहरूले खुलाउनु पर्ने त्यस्तै भन्सारको प्रज्ञापन पत्र एक्जिम कोडको गत आर्थिक छाया परीक्षणको रिपोर्ट तथा कर चुक्ता प्रमाण पत्र पनि विभागमा पेश गर्नुपर्ने जनाइएको छ सरकारले नेपालमा उत्पादित तथा नेपालमा कच्चा पदार्थ आयात गरेर तिसदेखि पचास प्रतिशतसम्म धेरै मूल्य अभिवृद्धि गर्ने ते तेत्तिस प्रकारका वस्तु उत्पादकलाई निर्यातमा नगद अनुदान प्रदान गर्दै आएको छ अनुसूची एकमा समावेश भएका चिया कफी बेसार छुर्पी जस्ता पन्ध्र प्रकारका वस्तुको निर्यातमा पचास प्रतिशत मूल्य अभिवृद्धि भए पाँच प्रतिशत अनुदान पाइन्छ भने सिमेन्ट क्लिङकल लगायतका वस्तुमा तिस प्रतिशत मूल्य अभिवृद्धि भए चार प्रतिशत अनुदान पाइने जनाइएको छ काठमाडौँ प्रहरी परिसरले चर्चित नाइट क्लब एलओडीका दुईजना पक्राउ गरेको छ एलओडीका दुई सञ्चालकहरूलाई सरकारी वकिलको कार्यालयले छोडेको केही दिनपछि प्रहरीले कर्मचारीलाई नियन्त्रणमा लिएको हो पक्राउ पर्नेमा म्यानेजर सहदेव शेढाई र काउन्टरमा काम गर्ने सपना ढुङ्गानालाई पक्राउ गरेको जनाइएको छ काठमाडौँ प्रहरी प्रमुख दानबहादुर कार्कीले यसअघि सञ्चालकहरू घटना भएको दिन क्लबमा नआएको र उनीहरू लगानीकर्ता मात्र भएकाले सरकारी वकिल कार्यालयले हाजिरी जमानीमा छाडेको बताउँदै प्रत्यक्ष संलग्न देखिएका कर्मचारीलाई नियन्त्रणमा लिएको बताउनुभयो भयो नाबालिगलाई क्लबमा छिराएको भन्दै प्रहरीले एलओडीका साउला पनि नियन्त्रणमा थियो तीन नाबालिग सानेपामा पुगेर बलात्कृत भएपछि प्रहरीले एलओडीले लापरवाही गरेको निष्कर्ष निकालेको थियो <स्यों> चरा ठोक्किँदा इन्जिनमा आएको खराबीका कारण नेपाल एयरलाइन्सका जहाज ग्राउन्डेड भएका छन् यसमध्ये जहाज सोमबार साँझ नियमित उडानमा जाने निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो उहाँका अनुसार यो जहाजको दायाँ इन्जिनमा समस्या देखिएको थियो निगमकै अर्को न्यारो जहाज नाइन एन एक्स एक एक को भने बायाँ इन्जिनमा समस्या देखिएको छ अहिले देखिएको समस्याका बावजुद यो जहाजले दस साइकल उडान भने गर्न सक्ने क्षमता थियो त्यसमध्ये छ साइकल उडान पश्चात इन्जिनको मरम्मतमा जाने उडान चार साइकल बाँकी राखेर जहाज ग्राउन्डेड गरिएको निगमले जनाएको छ यो जहाजको मर्मतका लागि प्रक्रिया अगाडि बढेको समेत निगमले नी जनाएको छ अन्तर्राष्ट्रिय उडानमा निगमसँग कुल चारवटा जहाज छन् बाँकी दुई जहाजबाट तालिका व्यवस्थापन गरिएको र उडानहरू भनी निर्धारित रूपमा सुचारू रहेको निगमले नी जनाएको छ प्रवक्ता पौडेलका अनुसार दुई जहाज मध्ये एउटामा काठमाडौँ र अर्को जहाजमा दुवैमा चरा ठोकिएको थियो त्यसपछिको परीक्षणमा इन्जिनमा समस्या देखिएको हो दुवै जहाजमा आएको समस्याको मुख्य कारण नै बढ हिट हो उनले भनेका छन् नुवाकोटको ककनी र धादिङको धुनी बेसीका भाषणाले काठमाडौँको फोहोर व्यवस्थापनमा रोक लगाएका छन् यसअघि सरकार र काठमाडौँ महानगरपालिकासँग भएको सहमति एक वर्ष हुँदा पनि कार्यान्वयन नभएको भन्दै स्थानीयले फोहोर व्यवस्थापन गर्न रोक लगाएका हुन् आज बिहान फोहोर बगेर आज बिहान फोहोर बोकेर ल्यान्डफिल्ड साइटमा जाँदै गरेका गाडीहरू स्थानीयको अवरोधका कारण बन्चरी डाँडा र शेसडोरको बीचमा रोकिएका छन् फोहोर बोकेका करिब पचास गाडी स्थानीयले रोकेको काठमाडौँ महानगरपालिकाका ल्यान्डफिल्ड साइट इन्चार्ज सरकार दीप श्रेष्ठले जानकारी दिनुभयो स्थानीय सहमतिका नाममा आफूहरूलाई पटक पटक झुक्क्याएको आरोप लगाएका छन् सरकारले यसअघि गल्ने र नगल्ने फोहोर वर्गीकरण गरेर गल्ने फोर मात्र व्यवस्थापन गर्ने लगायतका सहमति ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्रका बासिन्दासँग गरेको थियो तर अहिले महानगरले वर्गीकरण बिना फोहोर सङ्कलन गर्दै आएको जनाइएको छ सरकारले आजदेखि सबै सशुल्क प्रसारण हुने विदेशी च्यानल बन्द भएको जनाएको छ अलाकार शुल्क प्रणालीका लागि सरकारले मागे भाउझु वितरकहरूले च्यानलहरूको प्याकेजहरू उपलब्ध नगराएकाले सशुल्क प्रसारण हुने विदेशी च्यानल बन्द भएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको सूचना तथा प्रसारण विभागले जनाएको छ विभागका अनुसार उपभोक्ताको हितका लागि ल्याइएको शुल्कको प्रावधानलाई वितरकले व्यवस्था गरेपछि यस्तो स्थिति आएको हो विभागले उपभोक्तालाई जति च्यानल हेर्छन् त्यति नै बापतको शुल्क मात्र लगाउन पाउने व्यवस्था गरे पनि वितरकले कार्यान्वयन गर्न अस्वीकार गर्दै आएका छन् भारतीय सशुल्क पेटिभी च्यानल प्रसारक संस्थाहरूले नेपालको अलाकार प्रणाली लागू गर्न सहयोग नगर्ने बताएपछि विभागले सम्बद्ध सबैलाई सरकारी निर्णयलाई दृढतापूर्वक सहयोग गर्न अपिल गरेको छ भारतीय च्यानलहरूको छाता सङ्गठन इन्डियन ब्रोडकास्टिङ एन्ड डिजिटल फाउन्डेसनले सूचना तथा प्रसारण विभागलाई पत्राचार गर्दै च्यानलहरूको मूल्य तोक्ने र प्रत्येक च्यानलको छुट्टा छुट्टै मूल्य तोक्ने कुरा मानिने हुने जनाएको छ यसको प्रतिक्रिया स्वरूप सरकारले विदेशी च्यानलको प्रसारण रोकिने अवस्था आएको जानकारी दिएको छ अभिनेता दिपकराज गिरीले आगामी भदौ एक्काइस गतिदेखि मल्टिप्लेक्स सिनेमा हल सञ्चालनमा ल्याउने बताएका छन् शाहरुख खान स्टार बलिउड फिल्म जवान रिलिजसँगै नयाँ वानेश्वरको मानेश्वर मलस्थित हललाई औपचारिक रूपमा सञ्चालनमा ल्याउने निधो गरेका हुन् जवान रिलिजको दुई साता अघि सफ्ट लन्च गर्ने तयारी छ हल सञ्चालक तथा अभिनेता गिरीले जवान स्क्रिनिङसँगै मल्टिप्लेक्स चल्ने र त्यसको दुई साता अघि सफ्ट लन्च तयारी भइरहेको बताएका छन् हललाई नेपालको दोस्रो ठुलो मल्टिप्लेक्स चेन आइएनआईले व्यवस्थापन गर्दैछ आइएनआई सिनेमाजका निर्देशक सुरेन्द्र थापाले पनि जवान रिलिजसँगै आफूले चलाउने बताएका छन् पछिल्लो समय अन्य विदेशी र नेपाली फिल्मले समेत कमजोर व्यापार गरिरहेका बेला शाहरुख खानको जवानले हलसम्म दर्शक तान्ने आशा सञ्चालकमा छ चलचित्र विकास बोर्डका अनुसार शाहरुखको पठानले नेपाली बक्स अफिसमा दस करोड नेपाली रुपियाँभन्दा बढीको व्यापार गरेको थियो यसबाहेक अभिनेता तथा निर्माता गिरी कम्तीमा तीन फिल्म निर्माणको तयारीमा जुटेका छन् हलसँगै फिल्मको लाइन अपको कारण उनको आउँदो वर्ष निकै व्यस्त हुने अनुमान पनि गरिएको छ रोयल्टी सङ्कलन समाजले आम सञ्चार तथा सार्वजनिक थलोमा गीत बजाए बापत रो, रो, रोयल्टी नतिर्ने निकाय विरुद्ध कानुनी उपचार थाल्ने भएको छ समाजका अध्यक्ष तथा सङ्गीतकार सुरेश अधिकारीले केही निकायले रोयल्टी तिर्न आनाकानी गरेकाले सस्टाको हक खोज्दै आफू अदालत जान लागेको बताएका छन् केही रेडियो सम्बद्ध संस्था र केही निकायले रोयल्टीको पारदर्शिताको प्रश्न उठाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पुगेर रोयल्टी नतिर्नेबारे लविङ गरिरहेको जानकारी प्राप्त भएको अधिकारीले बताएका छन् कुनै न कुनै बानामा रोयल्टी नतिर्ने प्रयास हो यो हामी यस विरुद्ध कानुनी उपचार खोज्छौँ उनले भनेका छन् उनले रोयल्टी नतिर्ने विरुद्ध सामाजिक सञ्जाल मार्फत आक्रोश पनि व्यक्त गरेका छन् बौद्धिक सम्पत्ति बिना आफ्नो रेडियोमा गीत बजाएर मार्ने लाउकेहरू हो रोयल्टी प्लेटफर्म हितका लागि खोलेको हो मार्नु होइन अब तिमीहरूसँगको लडाईँ नयाँ बाटोमा जान्छ उनले लेखेका छन् रोयल्टी नतिरी रेडियोमा गीत बजाउन नपाइने उनको तर्क छ उनले श्रष्टाको हितका लागि आफूहरू पूर्व पछाडि नहट्ने समेत बताएका छन् उनले रोयल्टी सङ्कलन समाज अपारदर्शी भयो भन्ने कुनै न कुनै बाहनामा रोयल्टी नतिर्ने नियत रहेको बताएका छन् कानुनी उपचार खोज्ने समाजको अभिव्यक्तिलाई नेपाल सङ्गीतकार समाजले पनि समर्थन जनाएको छ चालु आर्थिक वर्ष दुई हजार असी एक्कासीको पहिलो दिन सेयर बजारमा हरियाली छाएको छ सत्तालिस दशमलव शून्य सात अङ्कले भरेको एक्काइस सय चौवालिस दशमलव एक छ बिन्दुमा उक्लिएको छ यो दुई दशमलव दुई चार प्रतिशतको वृद्धि हो म्युचुअल फन्ड बाहेक सोमबार सबै उपसूचकहरू हरियो देखिए सबैभन्दा धेरै चार दशमलव एक चार प्रतिशत विकास ब्याङ्कका लगानीकर्ताले कमाए होटल तथा टुरिजम र ब्याङ्किङ सब इन्डेक्समा समेत लगानीकर्ताको आकर्षण देखियो सोमबार दुई सय सन्ताउन्न धितुपत्रको पचास हजार दुई सय उना कारोबारबाट छत्तर लाख चौतिस हजार एक सय नब्बे किता सेयरको भएको छ सोमबार कारोबार रकम

सरकारले भन्सार राजस्व लक्ष्यको आधा मात्रै सङ्कलन हुँदा गत आर्थिक वर्ष अब दुई हजार उनासी असीमा मुलुकको समग्र राजस्वमा विशाल भङ परेको छ आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा दस खर्ब सच्च सडसठी अर्ब पन्चानब्बे करोड रुपियाँ राजस्व उठेकोमा आर्थिक वर्ष दुई हजार उनासी अस्सीमा नौ खर्ब सन्ताउन्न अर्ब पन्ध्र करोड रुपियाँ मात्र राजस्व उठाउन सफल भएको छ गत आर्थिक वर्षमा उठेको राजस्व अघिल्लो आर्थिक वर्षको तुलनामा एक खर्ब एघार अर्ब रुपियाँ कम हो सरकारले चालु आर्थिक वर्षमा लिएको लक्ष्य पुर्याउन त कल्पना नगरौँ अघिल्लो आर्थिक वर्षको तुलनामा पनि दस प्रतिशत कम राजस्व उठेको छ अनलाइन खबरमा यो समाचार छ सरकारले गत आर्थिक वर्षमा लिएको लक्ष्यको तुलनामा साढे चार खर्ब मात्रै राजस्व उठाएको छ सरकारी राजस्व र वास्तविक सङ्कलन बीचको यति ठुलो खाडल इतिहासमा कहिले पनि परेको थिएन महालेखा का नियन्त्रक कार्यालयका अनुसार एकतिस हजारसम्म सरकारले सङ्कलन गरेको नौ खर्ब सन्ताउन्न अर्ब पन्ध्र करोड रुपियाँ गत आर्थिक वर्षको लक्ष्यको तुलनामा अडसठी दशमलव दुई एक प्रतिशत मात्र हो सरकारले त्यस आर्थिक वर्षमा कुल चौध खर्ब तिन अर्ब रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो यस वर्ष कर राजस्व छैसठी दशमलव आठ दुई प्रतिशत र गैर कर राजस्व चौरासी दशमलव नौ तिन प्रतिशत मात्र उठेको जनाइएको छ सरकारले कर सङ्कलन गर्ने जिम्मेवारी दिएका प्रमुख दुई निकाय भन्सार विभाग र आन्तरिक विभाग दुवैले लक्ष्य भेट्टाउन सकेनन् तर सरकारको राजस्वमा यति ठुलो खाडल पर्नुमा सबैभन्दा ठुलो योगदान भन्सार राजस्वको रहेको छ सरकारले लिएका आत नियन्त्रणात्मक नीतिको प्रभाव स्वरूप आत ठुलो मात्रामा घटेको र त्यसको प्रभाव राजस्वमा देखिएको विभागको विश्लेषण रहेको छ यसैबीच अघिल्लो आर्थिक वर्षमा आन्तरिक राजस्व विभागले चार खर्ब अठहत्तर अरब रुपियाँ राजस्व सङ्कलन गरेको छ विभागका महानिर्देशक ज मैनालीका अनुसार अहिलेसम्म देशभरबाट राजस्व संकलनको विवरण अपडेट गर्ने क्रममा जारी छ करिब दुई अरब रुपियाँ थप हुन सक्ने जनाइएको छ प्रभु स्टिल एन्ड हाइड्रो इक्विपमेन्ट इन्डस्ट्रिज लिमिटेडले आइपियू निष्कासन गर्ने प्रयोजनका लागि बिक्री प्रबन्धकको आवेदन माग गरेको छ कम्पनीले आइपियू निष्कासनको तयारीका लागि बिक्री प्रबन्धक कम्पनी नियुक्त गर्न सेलबन्दी बोलपत्र आह्वान गरेको हो बिक्री प्रबन्धकले अन्ठानब्बे लाख किताब सेयर निष्कासन गर्न चाहिने प्रत्याभूतकर्ता जुटाउने प्रतिबद्धता र आवश्यक सेवा शुल्क निर्धारण गरेको हुनुपर्ने कम्पनीले जनाएको जारी गरेको सूचनामा उल्लेख छ उक्त कम्पनीको बिक्री प्रबन्धक हुन योग्य कम्पनी र संस्थाहरूले पैँतालिस दिनभित्र सेलबन्दी बोलपत्र पेश गर्नुपर्ने जनाइएको छ बुढी गण्डकी डुबान क्षेत्रका बासिन्दाले बुढी गण्डकी जलविद्युत कम्पनीको कार्यालय स्थापनाले मात्र आयोजना बन्ने ग्यारेन्टी नहुने बताएका छन् सरकारले साउनको तिनमा गोर्खाको बेनीघाटमा बुढी गण्डकी जलविद्युत कम्पनीको फिल्ड कार्यालय स्थापना गर्दैछ सोमबार दुईवटा सरकार समितिले संयुक्त विज्ञप्ति जारी गरी बेनीघाटमा रहेको बुढी गण्डकी वातावरण पुनर्वास तथा पुनर्स्थापना इकाइ कार्यालयको बोर्ड परिवर्तनलाई सरकारले भ्रम छरिरहेको बताएका छन् बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरकार समिति र बुढी गण्डकी जलविद्युत आयोजना सरकार समिति आरुघाट विशालनगर गोर्खा धादिङले निकालेको संयुक्त विज्ञप्तिमा भनिएको छ साइन बोर्ड परिवर्तन मात्र आयोजना निर्माण सुनिश्चित हुन सक्दैन यसअघि दुई हजारको नामबाट बुढी गण्डकी आयोजनाको विस्तृत परियोजना प्रतिवेदन निर्माण लगायतका काम भएका थिए त्यसपछि सरकारले उक्त समितिलाई खारेज गरेर त्रिहत्तर सालमा बुढी गण्डकी वातावरण मुवाजा पुनर्वास तथा पुनर्स्थापना इकाइ कार्यालय स्थापना गरेको थियो अहिले सोही इकाई कार्यालयमा बुढी गण्डकी जलविद्युत कम्पनीको फिल्ड कार्यालय राख्ने तयारी भएको हो सरकार समितिहरूले आयोजनालाई राजनीतिक अविष्ट पूरा गर्ने हतियार मात्र बनाइएको तर ठोस काम नगरिएको बताएका छन् सरकार समितिहरूले विद्युत प्राधिकरण मातहत रहने कम्पनीबाट बुढी गण्डकी आयोजना निर्माण अगाडि बढाउन खोजिएको भन्दै आशंका व्यक्त गरेका छन् हामी चाहन्छौँ चा। बुढी गण्डकीमा त्यस्तो नहोस् विज्ञप्तिमा भनिएको छ राष्ट्रिय सरोकार समितिका संयोजक हरिराम ढकाल र सरोकार समिति, समिति आरुघाट विशाल नगरका अध्यक्ष दिनेश कुमार ढकालले बुढी गण्डकी आयोजना बनाउन विद्युत प्राधिकरण भन्दा शक्तिशाली र अधिकार सम्पन्न अर्को प्राधिकरण बनाउन माग गरेका छन् नेपालमा उत्पादित बिजुली किन्न भारत थप कठोर बन्ने देखिन थालेको छ विद्युत निर्यातका लागि प्रस्तावित जलविद्युत आयोजनाहरूमा ऋण लगानी गरेका नेपालका ब्याङ्क तथा वित्तीय संस्थाका लगानीकर्तासम्मको असम्बद्ध विवरणहरू समेत मागेर भारत सरकारले थप व्यवधान खडा गरेको हो भारतले यसअघि आयोजना प्रवर्धक कम्पनीको इक्विटीको विवरण मात्र मागिरहेको थियो अब भने आयोजनामा लगानी भएको ऋणको पनि विस्तृत विवरण माग्न थालेको हो भारतले आयोजनामा कति ऋण लगानी भएको छ कुन कुन ब्याङ्क तथा वित्तीय संस्थाको लगानी छ त्यस्ता ब्याङ्कमा ककसको र कुन देशको लगानी छ भन्ने जस्ता विषयमा विवरणहरू माग्न थालेको जनाइएको छ नेपालले निर्यात अनुमतिका लागि प्रस्ताव गरेका नयाँ आयोजनाहरूको स्वीकृतिका लागि भारतले जलविद्युत आयोजनाहरूको फाइनेन्सियल क्लोजर वित्त व्यवस्थापन सम्बन्ध विवरण माग्न थालेको हो भारतले फाइनेन्सियल क्लोजरमा संलग्न ब्याङ्क तथा वित्तीय संस्थाका लगानीकर्ताहरूको विवरण पनि माग्न थालेपछि थप आयोजनाहरूको बिजुली भारतमा बेच्नका लागि तत्काल अनुमति पाउने सम्भावना कम भएको छ भारतको यस्तो व्यवहारले वर्षामा बिजुली खेर जाने भन्दै प्राधिकरण चिन्तित देखिएको छ भारतले गत एक वर्षदेखि नयाँ आयोजनालाई भारतमा बिजुली बेच्न स्वीकृति दिएको छैन अहिले पनि आयोजनाको बिजुली निर्यात गर्न भारतले मागेका ठेलीका ठेली कागजात का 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 पठाइरहेका छन् विद्युत प्राधिकरण स्रोतले भनेको छ भारतीय पक्ष अब त माइक्रो म्यानेजमेन्ट पनि उत्रियो ब्याङ्कका प्रमोटरको विवरण समेत मागिरहेको छ थुप्रो कागजहरू थुप्रै कागजात जुटाएर पठाउने झन्झट भयो भनिएको छ नेपालले दुई हजार अठहत्तर कार्तिकदेखि भारतको प्रतिस्पर्धी बजार इन्डियन इनर्जी एक्सचेन्ज मार्फत बिजुली निर्यात गर्न थालेको थियो अहिले चार सय बाहन्न मेगा बराबरको आयोजनाका बिजुलीलाई नेपालले एक दिन अघि नै मुनि मूल्य कबुल हुने डे अहेड बजारमा निर्यात गर्न अनुमति पाएको छ त्यति बेला फाइनेन्सियल क्लोजरको विवरण पठाउनु परेको थिएन तर पछिल्लो समयमा भारत थप कठोर बन्दै गएको छ भारतले यसअघि दिइसकेको निर्यात अनुमति पत्र पनि वर्षपछि नवीकरण गर्नुपर्ने व्यवस्था गरेको छ भविष्यमा निर्यात अनुमति पाइसकेका आयोजनाको समेत फाइनेन्सियल क्लोजर र क्लोजरमा संलग्न ब्याङ्कका लगानीकर्ता सम्बद्ध विस्तृत विवरण माग्न सक्ने अवस्था देखिएको अधिकारीहरूले बताएका छन् इरानको प्रहरीले महिलाहरूलाई ड्रेस कोडको पालना गराउन भन्दै सडकमा निस्किएको छ गस्त ए इर्साद नाम दिइएको नैतिक प्रहरीले हिजाब सम्बन्धी कानुनको पालना गराउनेछ दस महिना अघि ड्रेस कोड पालना नगरेको आरोपमा पक्राउ परेकी महसा अमिनीको प्रहरी हिरासतमा मृत्यु भएपछि इरानमा व्यापक विरोध प्रदर्शन भएको थियो त्यसपछि गस्त ए इर्सादको कारवाही रोकिएको थियो कट्टरपन्थी इस्लामिक समूहले गस्त ए इस इर्सादलाई सुरु गर्न माग गर्दै आएको बिबिसीले जनाएको छ इरानको हिजाब सम्बन्धी कानुन अनुसार महिलाले सार्वजनिक कपाल देखाउन पाउने छैनन् उनीहरूले आफ्नो कपाल ढाक्नु पर्नेछ शरीर पनि पुरै ढाक्ने कपडा लगाउनु अनिवार्य छ गस्त ए इर्सादले यो नियम पालना गराउनेछ र कपाल तथा शरीर देखिने कपडा लगाएका महिलालाई पक्राउ गर्नेछ अमिनीको मृत्युपछि आन्दोलनमा उत्रिएका महिलाहरूले हिजाब बहिष्कार गरेका थिए यो आन्दोलनका क्रममा छ सयजनाको मृत्यु भइसकेको जनाइएको छ सान्टियागो घिमिनेजको निर्णायक गोल मद्धतमा मेक्सियोले कन्काफो गोल्ड कपको उपाधि जितेको छ सोमबार बिहान अमेरिकामा भएको प्रतियोगिताको फाइनलमा मेक्सिको पानामालाई एक सुन्नाले पराजित गर्दै च्याम्पियन बनेको हो क्यालिफोर्निया स्थित सोफी रङ्गशालामा भएको प्रतिस्पर्धात्मक खेलमा सान्टियागो गिमिनेजले अठासी मिनटमा एक गोल मात्र गरे उनले ओर्बिलिन पिनेदाको पासमा गोल गरेका हुन् उत्तर तथा मध्य अमेरिकी क्षेत्रको सोह्र राष्ट्रको सहभागिता रहेको प्रतियोगितामा मेक्सिकोले सेमिफाइनलमा जमैकालाई तथा पानामाले आयोजक अमेरिकालाई पराजित गर्दै फाइनलमा प्रवेश गरेको थियो अहिलेसम्म सत्र सय आयोजना हुँदा मेक्सिकोले सर्वाधिक नौ पटक कन्का काफ गोल्ड कप उपाधि जितेको छ अमेरिकाले सात पटक उपाधि जित्दा क्यानाडाले एक पटक उपाधि जितेको जनाइएको छ अवस्था दर्शक महानुभव समाचार पार्टी डट कमको न्युज बुलेटिन अहिलेका लागि यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला दर्शक मानुभव देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफू आएको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान पाँच बजी लिएर फेरि हामी उपस्थित हुनेछौँ समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार